यो हो Xiaomi को recently launched flagship smartphone, Xiaomi 13 Pro, and its ultimate flagship killer phone. Let me tell you why. Xiaomi 13 series मा चाहिँ you are basically getting 3 phones, Xiaomi 13, Xiaomi 13 Pro and a budget friendly Xiaomi 13 Lite. यो भिडियोमा चाहिँ हामी कम्प्लिटली Xiaomi 13 Pro को बारेमा कुराकानी गर्नेछौँ. स्टार्टिङ अफ विथ इट्स की हाइलाइट्स इज क्यामेरा सिस्टम. तपाईले चाहिँ Xiaomi 13 Pro मा 50 मेगापिक्सलको Sony IMX 989 को प्राइमरी सेन्सर पाउनुहुन्छ, जुन चाहिँ 1 इन्चको म्यासिभ सेन्सर हो and that features are like a lens as well. So obviously sensor size ठुलो भएपछि चाहिँ यसले क्यामेरा सिस्टममा चाहिँ धेरै एडभान्टेजहरु ल्याउँछ. क्यामेरा क्वालिटी त बेटर हुन्छ नै, साथसाथै तपाईले चाहिँ लो लाइटमा पनि एकदमै राम्रो परफर्मेन्स पाउन सक्नुहुन्छ. अपार्ट फ्रम दैट तपाईले चाहिँ यसमा 50 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा र 50 मेगापिक्सलको चाहिँ टेलिफोटो लेन्स पाउन सक्नुहुन्छ. टेलिफोटो लेन्सबाट चाहिँ तपाईले 3.2x सम्मको यहाँ अप्टिकल जुम गर्न सक्नुहुन्छ. सो यहाँ चाहिँ टेलिफोटो लेन्समा चाहिँ फ्लोटिङ लेन्स नि युज गरिएको छ, जसको कारण चाहिँ म्याक्रो फोटोग्राफीमा चाहिँ तपाईले बबाल एडभान्टेज पाउन सक्नुहुन्छ. तपाईले चाहिँ कुनै पनि सब्जेक्ट चाहिँ 10 सेन्टिमिटर टाढाबाट यहाँ मजाले सुट गर्नु सक्नुहुन्छ विदाउट लुजिङ एनी फोकस. सो तपाईले चाहिँ अरु स्मार्टफोनमा पनि नोटिस गर्नुभयो होला कि सब्जेक्टको धेरै नजिक लग्यो भने चाहिँ फोनले त्यस्तो सारो राम्ररी फोकस गर्न सक्दैन, बट यहाँ चाहिँ त्यस्तो हुँदैन. तपाईले चाहिँ फोनलाई चाहिँ एकदम लाइक 10 सेन्टिमिटर नजिक लग्दा पनि यसले मजाले फोकस गर्छ. सो अब मेन कुरा फोटो कस्तो आउँछ त यो फोनबाट. सो यु क्यान सी द फोटोज फ्रम इट्स मेन क्यामेरा इन डे लाइट कन्डिसन. ओभरअल फोटो लुक्स गुड विथ भाइब्रेन्ट कलर्स, बट समहाउ हल्का स्याचुरेटेड चाहिँ फिल हुन्छ है. लो लाइटमा नि क्यामेराले राम्रै परफर्म गर्छ. फोटो लुक्स ग्रेट विथ इनफ डिटेल्स. यो टेलिफोटो लेन्समा भएको फ्लोटिङ लेन्सको कारणले चाहिँ तपाईले नर्मलदेखि क्लोजअप शट्सहरु दुवै खिच्न सक्नुहुन्छ. यु क्यान सी कि फोटोजहरु इन्डिड राम्रो छ र इभन लो लाइटिङ कन्डिसनमा पनि बेस्ट छ शट्सहरु. त्यसैगरी अल्ट्रा वाइड क्यामेराबाट खिचेका फोटोहरु नि राम्रै छ इभन इन डे अर नाइट लाइट कन्डिसन. सो नथिङ टु कम्प्लेन अबाउट. त्यसैगरी तपाईले चाहिँ यो फोनमा चाहिँ लाइका फिल्टर, लाइका अथेन्टिक मोड, लाइका भाइब्रेन्ट मोड र लाइका वाटरमार्क जस्ता फिचर्स नि पाउन सक्नुहुन्छ. सो तपाईले आफ्नो युज अनुसार यिनीहरुलाई युज गर्न सक्नुहुन्छ. फ्रन्टमा चाहिँ तपाईले यहाँ 32 मेगापिक्सलको फ्रन्ट फेसिङ क्यामेरा पाउनुहुन्छ. फ्रन्ट क्यामेरा चाहिँ तपाईले यहाँ एक्सपेक्ट गरे जस्तो राम्रो चाहिँ छैन है. सो फ्रन्ट क्यामेरा चाहिँ बेसिकली यहाँको फोटोहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ. कलर्सहरु नि अलि वास आउट छ, तपाईको त्यति डिटेल्सहरु नि छैन. सो एउटा फ्ल्यागशिप लेभल फोनमा चाहिँ हामीले यस्तो खालको फोटो चाहिँ एक्सपेक्ट गरे हुन्नौ. त्यसैगरी यो फोनबाट भिडियो रेकर्डिङको कुरा गर्ने हो भने चाहिँ यहाँ चाहिँ तपाईले यसको रियर क्यामेराबाट चाहिँ 8K एट 24 FPS सम्म सुट गर्न सक्नुहुन्छ, त्यो पनि HDR मा. अनि स्याड पार्ट चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ तपाईले यसको सेल्फी क्यामेराबाट चाहिँ जस्ट 180p भिडियो सुट गर्न सक्नुहुन्छ, त्यो पनि 30 FPS मा. सो तपाईले चाहिँ यहाँ 4K सम्म चाहिँ रेकर्ड गर्न सक्नुहुन्न. सो यो चाहिँ एकदमै नराम्रो कुरा हो, जुन चाहिँ फ्ल्यागशिप फोनमा चाहिँ तपाईले एटलिस्ट 4K रेकर्डिङ चाहिँ पाउनुपर्छ जस्तो लाग्छ मलाई. फोनको अब डिजाइन एन्ड डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ तपाईले त्यसमा 6.73 को LTPO OLED डिस्प्ले पाउन सक्नुहुन्छ. यो डिस्प्ले चाहिँ Samsungको लेटेस्ट E6 OLED डिस्प्ले हो विथ LTPO 4.0 टेक्नोलोजी. यो डिस्प्लेमा चाहिँ तपाईले 120Hz को चाहिँ डाइनामिक रिफ्रेश रेट पाउन सक्नुहुन्छ र साथसाथै यसमा चाहिँ तपाईले गोरिल्ला ग्लास भिक्टसको प्रोटेक्सन नि पाउन सक्नुहुन्छ. सो बेसिकली तपाईले चाहिँ यहाँ एउटा बेस्ट डिस्प्ले पाउनुहुन्छ विथ बेस्ट कलर्स एन्ड एभ्रिथिङ. एल्युमिनियम फ्रेमको साथमा आउँछ यो फोन. IP68 डस्ट र वाटर रेजिस्टेन्ट नि छ र त्यसैगरी स्क्रिन पनि कर्भ र बेजल्सहरु नि एकदमै कम छ. सो फोन चाहिँ तपाईलाई अलि कम्प्याक्ट र स्लिम नै फिल हुनेवाला छ. अब कुरा गरौँ यसको अर्को डिपार्टमेन्टको बारेमा जहाँ चाहिँ यो एकदमै शाइन गर्छ, त्यो हो यसको परफर्मेन्स. यो फोनमा चाहिँ तपाईले अहिलेको लेटेस्ट स्न्यापड्र्यागन 8 Gen 2 प्रोसेसर पाउन सक्नुहुन्छ. सो LPDDR5 RAM, UFS 4.0 स्टोरेज. सो विदाउट एनी डाउट यहाँ चाहिँ तपाईले एउटा कटिङ एज परफर्मेन्स पाउन सक्नुहुन्छ. सो Xiaomi चाहिँ यहाँ कमी कतै राखेको छैन. विथ फास्टर UFS 4.0 स्टोरेज तपाईले चाहिँ यहाँ 4200 मेगाबाइट्स पर सेकेन्डको रिड स्पिड र त्यसैगरी 2800 मेगाबाइट्स पर सेकेन्डको चाहिँ यहाँ राइट स्पिड पाउन सक्नुहुन्छ, विच इज इन्सेनली फास्ट फर स्मार्टफोन. सो परफर्मेन्स बेन्चमार्क चाहिँ तपाईले यहाँ आफै हेर्न सक्नुहुन्छ, जहाँ चाहिँ हामीले Xiaomi 13 Pro लाई अहिलेको लेटेस्ट कम्पिटिङ स्मार्टफोनहरुसँग कम्पेयर गरेका छौं. सो परफर्मेन्स वाइज एक्सिलेन्ट छ फोन, त्यो त भन्नै परेन. एन्ड अर्को बेस्ट कुरा चाहिँ तपाईले यसमा न्यूली लन्च्ड MIUI 14 र Android 13 चाहिँ आउट अफ द बक्स पाउन सक्नुहुन्छ. त्यसैगरी अब ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यो फोनमा चाहिँ तपाईले 4820 mAh को ब्याट्री पाउन सक्नुहुन्छ
विथ 120 वाटको चाहिँ यहाँ फास्ट चार्जिङ तपाईले देख्न सक्नुहुन्छ। त्यसैगरी 50 वाटको चाहिँ यहाँ तपाईले वायरलेस चार्जिङ नि पाउन सक्नुहुन्छ। त्यसैगरी अब अरु फिचर्सको कुरा गर्ने हो भने चाहिँ तपाईले यसमा अन्डर डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर नि पाउनुहुन्छ र त्यसैगरी तपाईले यसमा स्टेरियो स्पिकर्स नि पाउन सक्नुहुन्छ। अब फोनको प्राइसको कुरा गर्नु पर्दा चाहिँ यो फोन चाहिँ इन्डियामा तपाईको 80,000 मा लन्च भएको छ यसको 12 प्लस 256GB भेरिएन्टको लागि। सो यदि Xiaomi 13 Pro चाहिँ नेपालमा लन्च भयो भने चाहिँ मलाई जहाँसम्म लाग्छ यो चाहिँ एक्सपेक्टेड प्राइस समवेयर अराउन्ड तपाईको 1,31,000 सम्ममा यो फोन चाहिँ लन्च हुन्छ यसको 12 प्लस 256GB भेरिएन्टको लागि। सो यो फोन चाहिँ अफिसियली लन्च भइसकेपछि यसको अफिसियल प्राइस चाहिँ म डिस्क्रिप्सन बक्समा हाल्दिने छु। सो तबसम्मलाई यो भिडियोलाई लाइक, कमेन्ट र त्यसैगरी यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला र म भेट्छु तपाईहरुलाई अर्को नयाँ भिडियोमा। Thanks for watching. See you in the next video.